हामीले देखिन मिल्ने काम त हाम्रो यो हाई स्कुल पछाडि परहरीबीटको नाला थियो नि, त्यो सबैभन्दा डुबानमा परेको थियो। हामीले पहिला सुरुमा आउने बित्तिकै काम गरेको, बर्खा पनि ठिक्क सुरु भयो, सिक्का हामी जितेर पनि आयौँ। अनि त्यो नाला सफाइ गऱ्यौँ हामीले, केही केही नै पनि एक हप्ता लाग्यो त्यो नाला सफाइ गर्न। यति कुखुराका भुत्ला फोहोरो सबैका चाहिँ नि सेफ्टी ट्याङ्की त्यहीँ झारेर, एकदमै दुर्गन्ध र फोहोर थियो त्यहाँ, डुबान पर्ने ठुलो सम्भावना थियो। त्यो नाला सफाइ गऱ्यौँ हामीले। अनि अब विभिन्न पानीका मुहानहरू थुन्नेका ठाउँमा हामीले होइन खोलेर हेमपाइपहरू पनि हाल्यौँ। अब ग्रेभिलको अब प्रत्येक टोलमा ग्रेभिल भयो, अनि योजना छनौट गर्न गयौँ हामी प्रत्येक टोलमा। टोल विकास समिति गठन गऱ्यौँ, सबभन्दा पहिला त टोल विकास समिति गठन गरेर 8 टोल विकास समिति छन् अहिले हाम्रा। एउटा चाहिँ अब एकता नगर, अनि सुन्दरकालिका, बागेश्वरी, आरसी टोल, विद्यानगर, रामनगर, चटार र मन्नापुर, 8 चाहिँ टोल विकास समितिहरू छन्। हाम्रो टोल विकासले हाम्रा जुनै कामहरू जुनै योजनाहरू आए पनि टोल विकास समितिका जो साथीहरूले एकदम सक्रिय भएर चाहिँ नि साथ दिनुभएको छ, काम गर्नुभएको छ, सहयोग गर्नुभएको छ। हामीले अब योजना छनौट गरेर ल्याएपछि हामीले प्रत्येक टोलमा एकता नगरमा सबभन्दा पहिला नालासहित आरसिसी ढलान गऱ्यौँ हामीले। समथिङ हाम्रो 4 लाख चाहिँ नि ओडाबाट परेको थियो, 5.5 लाख चाहिँ हाम्रो नगरपालिकाले दियो र 9.5 लाखको योजनामा चाहिँ नि नालासहित आरसिसी ढलान भयो। त्यहाँ तिलक मल्लको घरदेखि उता उमेश आचार्यको घरसम्म नाला निर्माण र आरसिसी ढलान भयो। अनि त्यहाँदेखि हाम्रो अब यो बागेश्वरी टोलमा पनि एउटा नाला निर्माण र ग्रेभिल समेत भयो। हाम्रो समृद्धि टेडर्स भन्छ तल रामनगर, त्यहाँ चाहिँ हामीले सडक बोर्डको पनि 11 लाख रुपियाँ परेको थियो। त्यो एकदमै पहिला बाटो रेखाङ्कन गरेर कच्ची नाला खनेर त्यसलाई चाहिँ माटो फिलिङ गरेर ग्रेभिल हालेर चाहिँ जीवनज्योति स्कुलसम्म र तर सडक हाइवेसम्म नालामा चाहिँ ग्रेभिल गरियो। त्यहाँबाट नाला हामीले त्यहाँ पनि हामीले 9 लाखवटा बजेट छुट्याएका थियौँ, त्यहाँ पनि नालाको काम भएको छ र अहिले फेरि अझ नपुगेर अलिकति थप फेरि नगरपालिकाले 3 लाख रुपियाँ फेरि दिएको छ नाला त्यहाँ हाम्रो पराजुली भाइको घरसम्म भनेर, कति मिटर नाला थप गरेको छ, सायद 80 मिटर हो कि क्या हो, त्यहाँ नाला निर्माण हुँदैछ फेरि। र अहिले यता यो चटारमा पनि हामीले 10 लाख रुपियाँ ल्याएको थियौँ, यसको नाला निर्माण भइसकेको छ। हाम्रो विद्यानगर उता हाम्रो दामोदर सरको मेट्रो मार्टदेखि दक्षिण साइडतिर हामीले पहिला 4 लाख रुपियाँ हामीले छुट्याएका थियौँ, अलिकति नपुग भएर अब मेरो साहबले 1 लाख रुपियाँ ओडाबाट पनि जगेर कसबाट माग्नुहोस्, 1 लाख रुपियाँ म थपिदिन्छु भनेर समथिङ 6 लाखको त्यहाँ अहिले पहिला नाला भनेर हाल्यौँ हामीले बजेट, तर अहिले फेरि त्यहाँको के भएछ अलिकति माथि चाहिँ नि बाटो चाहिँ नि पिभिसी ढलान भएको रहेछ, त्यही भएर त्यो बाटोलाई नै निरन्तरता दिउँ भनेर अब नाला छोडेर त्यो बाटो नै पिभिसी ढलान गर्ने कुरा भएको छ। योजनाहरू सुरु भइरहेको छ, अहिले काम सुरु भइरहेछ। र हामीले अहिले फेरि यता हाम्रो तक्षशिलादेखि तल खाल्टोमा निमबहादुर कुँवरको घरदेखि लक्ष्मीराम थारूको घरसम्म भनेर योजना परेको छ, 3 लाख चाहिँ नि उहाँबाट परेको रहेछ के अरे नगरपालिकाबाट, र हामीले पनि समथिङ कति 1.5 लाख जति थपिदिएर 4.5 लाखको नाला त्यहाँ पनि बन्दैछ, सुरु भइरहेछ, अहिले काम सुरु भइरहेको छ। हाम्रो यो बिरबहादुर सरको घरनिर पनि समथिङ 4 लाखको नाला र पिभिसी ढलान गर्नुभएको छ। अब हामीले यो स्कुललाई पनि हाम्रो स्कुल यत्तिकै ढलान मात्रै गरेर रहेको थियो, त्यही भएर हामीले जगेरा कोषबाट हामीले 5 लाख रुपियाँ दिएका छौँ र अहिले त्यो यो स्कुलको भवन पनि हाम्रो अहिले माथि उठाइयो, देवाल उठाइयो, अब त्यसको चाहिँ नि फिनिसिङ हुँदैछ, हजुर चटारको स्कुल। अब अहिले हाम्रा खासै भएका कामहरू योजनाहरू यति नै भन्नुपर्छ।